हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर प्युटी च्यानलमा स्वागत छ। म लुकेश आज फेरि तपाईहरुको अगाडि नयाँ प्रोडक्ट ल्याउने क्रममा तपाईको अगाडि मैले ब्रिजको भर्टिकल डग लिएर आएको छु। यो डग के होला त? सिम्पल एक्जाम्पल तपाईलाई दिन्छु। हामी कम्प्युटर छ र हामीसँग भएको ल्यापटप जुन 15 इन्ची 13 इन्ची होस् या तपाईको पुरानो म्याकबुक एयर होस्, यसो गर्छौं, हामी स्क्रिन खोल्छौं, स्क्रिन मरिग्या आउँदैन, यस्तो कुना गरेपछि मात्रै आउनुहुन्छ। यसको मतलब के हुन्छ नि, तपाईको कम्प्युटर काम गरिरहेको छ तर तपाईको यो स्क्रिन चाहिँ काम गर्न छोड्यो। र अहिले चाहिँ यो कम्प्युटरहरु पातलो बनाउने चक्करमा चाहिँ के भइरहेको छ भने हाम्रो स्क्रिन पनि एकदमै पातलो र सँगसँगै कनेक्सनको लागि युज हुने फ्लेक्स केबलहरु पनि एकदमै पातलो हुन्छ। किनभने पातलो नभइकन त यति सम्भव छैन, यति सानो कम्प्युटर बनाउन सम्भव छैन। र यसले गर्दाखेरि चाहिँ के हो भने हाम्रो जुन एकदमै धेरै यो युज गर्दाखेरि चाहिँ एकदमै धेरै फ्लेक्सिबल चाहिँ थाम्न नसकेर कहिलेकाहीँ चाहिँ हाम्रो केबलहरु बिग्रिन सक्छ। र बिग्रिँदाखेरि चाहिँ के छ भने पहिलाको मोडलहरुमा चाहिँ हामीले केबल मात्रै चेन्ज गर्दाखेरि कति कम्प्युटर बन्थ्यो, जसले गर्दा स्क्रिनमा आउने जुन प्रब्लम छ एउटा फ्लेक्स केबल चेन्ज गर्दा हुन्थ्यो भने अहिले चाहिँ त्यो चेन्ज गर्ने सम्भावना छैन। किनभने एप्पलले त्यस्तो चीज बन्द गरिदिएको छ जुन चाहिँ एकदमै स्क्रिनमै एकदमै फिक्स भएको हुन्छ, सोल्डेड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। र यसको लागि चाहिँ के हुन्छ भने हामी एकदमै टेन्सन लिन्छौँ कि म्याकबुक प्रो अब गयो, यति महँगोमा किनेको थियो, अब हामीले के गर्ने त? तर त्यसको लागि त स्क्रिन फेर्नु पर्ने असाध्यै महँगो पर्छ। तर स्क्रिन फेर्नु पर्दाखेरि हामीले धेरै पैसा लाग्छ भने त्यो बेलामा चाहिँ हामीले के सोल्युसन गर्न सक्छौँ भने यसलाई चाहिँ एउटा सीपीयू को रूपमा हामीले यसलाई युज गर्न सक्छौँ। हुन त मेरो ल्यापटप अहिले चलिरहेको छ तर बिग्रेको कन्डिसन छैन। तर यदि मेरो यो ल्यापटपको स्क्रिन चाहिँ प्रब्लम आइदिएको भए मैले यो ल्यापटप त फाल्न सक्दिनँ थिएँ, किनभने यसमा धेरै कुराहरू हुन्थे, धेरै काम मैले गर्न सक्थेँ। त्यही भएर यो ल्यापटपको लागि हामीले नयाँ सोल्युसन ब्रिजले ल्याइदिएको छ। यसमा हेर्नुहुन्छ भने यहाँ तपाईले देखिराख्नु भएको छ ब्रिज भर्टिकल डग देखिराख्नु भएको छ। यसमा चाहिँ हामीले कम्प्युटरलाई चाहिँ ठाडो पारेर राख्न सक्छौं र खाली यो हामीले बिग्रेकोमा मात्रै हैन, हामीसँग चलिरहेको म्याकबुकलाई पनि यसरी युज गर्न सक्छौं। जसले गर्दाखेरि चाहिँ हामीले ठुलो फाइलहरु स्क्रिनमा हेरेर गर्नुपर्ने कामहरु जस्तै एक्सेलका कामहरु हुन सक्छन्, तपाईले हिसाब राख्नुपर्ने हुन सक्छ, त्यस्तै तपाईले 4K 8K फिल्म नै तपाईले एडिट गर्नुपर्ने हुन्छ, एकदमै डिटेलमा हेरेर गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो डिभाइस तपाईलाई चाहिन सक्छ। जसले गर्दा तपाईले यसरी यो डिभाइसलाई चाहिँ यसरी राख्न सक्नुहुन्छ र साथै तपाईले एडिसनल मोनिटर एड गर्न सकेर माउस र किबोर्ड राखेर तपाईको पुरानो ल्यापटपलाई मजासँग काम गर्न सक्नुहुन्छ। या नयाँ ल्यापटपमा पनि तपाईले यो गरेर तपाईले एउटा भर्टिकल डेस्कटप चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। अब हेरौँ यो चीज कस्तो छ। अब हामी हेरौँ बट्टा म अनबक्स गर्दै छु र यहाँ हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ 15 इन्चीलाई फिट हुने चाहिँ मसँग अहिले मेरो हातमा छ भने हामीसँग 13 इन्चलाई पनि हुने यो हामीसँग रेडी स्टकमै छ। र यसलाई हेर्नुहुन्छ भने ओहो कस्तो हेभी रहेछ। यहाँले त गरम छ, यो बट्टाभित्र त अरु केही पनि छैन। मैले यसलाई एकछिन साइड लगाइदिएँ। अब यहाँ हेर्नुहुन्छ भने कालो फर्म पनि मैले निकालेँ। यो हेर्दाखेरि चाहिँ यहाँनेर यसमा सिम्पल ओहो ल यहाँ चाहिँ एउटा स्क्रु ड्राइभर पनि दिएको रहेछ। यहाँ जम्मा तपाईले दुईटा स्क्रु पनि छ यहाँनेर। र यहाँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो यो चाहिँ बेस जस्तो लाग्यो मलाई, यसरी बेस यहाँ राख्ने भयो। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ हामीसँग डक चाहिँ यहाँनेर छ र यसलाई डकलाई चाहिँ हामीले यहाँ राख्न सक्छौं। र यसपछि अब हामीले चाहिँ यसलाई चाहिँ पछाडीबाट स्क्रु गरिदिनु पर्ने हुन्छ। एकचोटी म स्क्रु गरेर पनि यसलाई हेरिहाल्छु। यसलाई फिटिङ गर्न चाहिँ एकदमै सजिलो रहेछ यहाँनेर। र एकैछिन यहाँ भएको स्क्रुलाई कसिहालौँ, सुई कसैपछि अब हाम्रो डक चाहिँ रेडी टु युजमा भइसक्यो। अब र यहाँ हेर्नुहुन्छ भने चाहिँ एकदमै हेभी छ यो। जसले गर्दा चाहिँ हामीले कम्प्युटर राख्दा के हुँदैन भने यसमा चाहिँ दुईटा पोर्ट यहाँ दिइरहेको छ। जसले गर्दा चाहिँ दुईटा पोर्टको कनेक्टिभिटी चाहिँ यहाँनेरि आउँछ। यो भएको दुईटा पोर्ट चाहिँ यहाँ कनेक्टिभिटी आउँछ र यसलाई चाहिँ हामीले यसरी यहाँ राख्नुपर्ने हुन्छ यसरी। ल अब यो के भयो, अब हाम्रो डेस्कटप रेडी भयो। र यस्तै गरिदिसकेपछि हामीले जुन कम्प्युटरलाई चाहिँ सुताएर राखिरहेको हुन्थ्यौँ या ठाडो पारेर राखिरहेको हुन्थ्यौँ या कसरी राख्ने भनेर टेन्सन भइरहेको हुन्थ्यो हामीले एक्सटर्नल युज गर्दाखेरि भने यो राख्दा चाहिँ एकदमै सजिलो हो। अब तपाईले यहाँ ठ्याक्कै टाइप सी बाट लगेर तपाईको मोनिटरमा चाहिँ एचडिएमआई आउटपुटको जुन कनेक्सन छ त्यो राखिदिसकेपछि चाहिँ तपाईले किबोर्ड र माउस जोडेर मजासँगले डेस्कटपमा काम गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले चलिरहेको कम्प्युटरमा पनि तपाईले यसरी गर्न मिल्छ भने यदि तपाईको कम्प्युटरको स्क्रिन बिग्रेको छ भने पनि तपाईले यसो गर्न मिल्छ। जसले गर्दा यसरी राख्दाखेरि तपाईले ड्युअल मोनिटरसम्म यसले सपोर्ट गर्छ भने चाहिँ ठुलो साइजको स्क्रिन राखेर तपाईले गर्नुपर्ने कामहरु चाहिँ मजासँग चाहिँ गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ एक्चुअली हामी कम्प्युटरमा मोनिटरमा जोडेर हेरौँ मेरो डेस्कटपमा कस्तो हुन्छ। र हामीले चाहिँ म्याकबुकलाई यसरी राखेका छौँ र यसको डिस्प्ले चाहिँ अहिले हामीले यहाँनेर गरेको छौँ। जसले गर्दा चाहिँ भर्टिकल राख्दाखेरि हाम्रो सीपीयू जस्तो लुक्स पनि यसमा आयो र स्पेस पनि एकदमै धेरै कम खायो। र हामीले चाहिँ मजासँगले यही चिज तपाईलाई जुन म देखाइरहेको छु यसरी हामीले युज गर्न सक्यौँ। एकदम सिम्पल भन्दा सिम्पल तरिकाबाट तपाईँ देखिराख्नु भएको छ। यहाँ जुन छ दुईटा केबल यहाँ जोडेको छ, यही अनुसारले अब हामीले चाहिँ मजासँगले चलाउन सक्यौँ।
र यसमा दिएको पोर्ट चाहिँ थन्डरबोल्ट 3 पोर्ट नै हो यसमा चाहिँ जुन एप्पलको जुन म्याकबुकमा हुने जुन पोर्ट हुन्छ त्यही नै पोर्ट यसमा हुन्छ, जसले गर्दाखेरि चाहिँ जुन म्याकबुकमा हुने जुन पोर्टले सपोर्ट गर्नुपर्ने कुराहरू त्यो सबै यसले सपोर्ट गर्दछ। र यो 13 इन्चीको म्याकबुक प्रोलाई पनि डिस्प्लेलाई पनि सपोर्ट गर्ने हामीसँग डक छ भने अर्को हामीसँग 15 इन्चीको त यो तपाईँले देखिरहनुमा चाहिँ यो भइहाल्यो। र यो करिब 2016 देखि जुन टाइप सी पोर्टबाट आएको जुन म्याकबुक प्रोहरू छ त्यो सबैलाई चाहिँ यो अहिलेसम्मको लागि 15 इन्चीको लागि मजासँगले यो फिट हुन्छ। र यो थियो तपाईँको यदि स्क्रिन बिग्रिएको छ या छैन या डेस्कटपमा राम्ररी काम गर्नलाई सहयोग पुर्याउने किसिमको चाहिँ यो डेस्कटप बनाउने ब्रिजको यो भर्टिकल डक सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो। र यो प्रोडक्ट सम्बन्धी अझै धेरै जानकारी तपाईँलाई चाहियो भने यो भिडियोको तल डिस्क्रिप्सनमा मैले यो प्रोडक्टको लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथसाथै तपाईँले यो प्रोडक्ट सम्बन्धी प्राइस पनि तपाईँले हेर्न सक्नुहुन्छ।